होइन हामीलाई यो विन चाहिएको थियो होइन यसले गर्दा चाहिँ हामी सायद अब क्वालिफाई भयो जस्तो लाग्छ मलाई पाँच म्याच जितेपछि होइन अनि हामी लास्ट म्याच हारेको थियौँ तर यो म्याच हामी जित्न चाहन्छौँ कि हामी त्यो विन स्टेक चाहन्छौँ टिमको लागि तपाईँको दुई अर्धशतक हाल्नु भएको छ होइन राम्रो लयमा हुनुहुन्छ आज नि राम्रो ब्याटिङ गर्नुभयो आजको प्रदर्शनमा चाहिँ के भन्नुहुन्छ आफ्नोलाई खुसी छु होइन तर लास्ट दुई म्याचमा चाहिँ अब म स्टार्ट पाएर विकेट फालिरहेको थिएँ त यो म्याचमा चाहिँ मैले अब प्लानिङ गरेको थिएँ त्यो सिनियर प्लेयरले सोम दाईले वाल्टनले सबैले हेल्प गरिरहेको थिएँ कि विकेट चोर नगर लगेर जाऊ भन्ने त्यहीलाई फलो गर्दै होइन आज चाहिँ लागि भनौँ यो विरुद्ध डेब्युमा 50 थियो होइन टी ट्वेन्टीमा त्यसपछि एउटा सिरिजमा टोली भाइदै रहनुभयो यो टुर्नामेन्ट चाहिँ कतिको महत्त्वपूर्ण थियो टिममा फर्किनुको लागि चाहिँ तपाईँको लागि धेरै नै महत्त्व छ होइन यस्तै पर्फर्मेन्स गऱ्यो भने सायद नेसनल टिममा पनि पाइन्छ होला तर धेरै पछि होइन अब यस्तो नि खेल्न पाइरहेछौँ खुसी लागिरहेको कसरी हेर्नुहुन्छ यो टिम बाहिर हजुर कसरी हेर्नुहुन्छ टिम बाहिर अलिक गाह्रो नै हुन्छ होइन अब्सट्याकलहरू धेरै आउँछ होइन बट अब त्यही हो प्याटर्न गेम त्यही हो कहिले टिम आउने कहिले नहुने बट आफ्नो हातमा जे छ त्यही गर्छौँ हार्डवर्क गरिरहेको थिएन केही परिवर्तन गर्नुभएको थिएन परिवर्तन हुनाले अब केही इम्प्रुभ चाहिँ गरेको थिएँ होइन आफ्नो गेम एनालाइसिस गरेको थिएँ अनि त्यो पछि चाहिँ अहिले आएर त्यो रिजल्ट त्यहाँ देखिरहेको छ अहिले भनौँ राम्रो गर्दै आउनु भएको थियो कोसिसमा टिममा चाहिँ हुनुहुन्छ यसले गर्दा चाहिँ कस्तो हुन्थ्यो एउटा अनुभव के राम्रो गरेर टिममा नपढ्दा पनि अनुभव चाहिँ कस्तो हुन्थ्यो कस्तो अब त्यस्तो चाहिँ खै अब के भन्ने अब त्यो सेलेक्टर र अब टिम कोच क्याप्टनमा भर पर्छ होइन टिममा कुन प्लेयर चाहिएको छ कस्तो प्लेयर चाहिएको छ कुन कम्बिनेसनमा चाहिएको छ होइन त्यही हिसाबले नै मैले आफ्नो हातमा चाहिँ छ त्यो काम मैले गर्ने हो त्यो नै गरिरहेको नै छु भनौँ कतिको आत्मविश्वास हुन्छ अब टिममा फर्किनुको लागि होपफुली हुन्छ होला यसपालि हस् धन्यवाद जस्तो नेपाली ब्याट्सम्यानहरूले चाहिँ रन बनाउन स्ट्रगल गरिरहनु भएको छ होइन तपाईँले रन बनाइरहनु भएको छ यहाँ कन्डिसन के भइरहेछ कसरी गरिरहनु भएको छ कस्तो कन्डिसन पाइरहनु भएको छ अनि कन्डिसन अलिक गाह्रो नै छ होइन स्लो विकेट छ पिएम कपभन्दा नि अहिले चाहिँ अलिक विकेट डिफिकल्ट छ अब त्यो मैले चाहिँ स्पेसली अपोनेन्टको बोलरहरू होइन अनि पिचहरू एसिस्ट गरेर गर्नु खेल्ने ट्राई गरिरहेको छौँ अब एउटा यस्तो पनि हो कि अब म सुन्दै आएको थिएँ कि इन्टरनेसनल प्लेयरहरूले पर्फर्मेन्स गरिरहेन डोमेस्टिकले गरिरहेनन् भन्ने कुराहरू जस्तै अब उनीहरूले पनि इयरली 100-150 म्याच खेलिरहेको हुन्छन् कि हामीले चाहिँ अब इयरली टफ विकेटमा 10-12 म्याच खेल्छौँ इयरली त्यसले पनि धेरै डिफ्रेन्स गर्छ जस्तो लाग्छ कि अब नेपाली प्लेयरबाट चाहिँ रन बनाउनेमा तपाईँ माथि हुनुहुन्छ होइन अब तपाईँको चाहिँ यो कस्तो फिल भइरहेको छ जस्तो अब अगाडि कति चाहिँ बढ्न सक्छ प्रेसर कतिको लिनु भएको छ जस्तो अलिकति बढी रन आइरहेको छ अब त्यसलाई कन्टिन्युटी दिनुपर्छ फर्मलाई कन्टिन्युटी दिनुपर्छ भन्ने प्रेसर कतिको छ प्रेसरभन्दा पनि अपर्च्युनिटी होइन एभ्री डे अब नयाँ म्याच नयाँ दिन एज अ अपर्च्युनिटी लिइरहेको छु मैले अहिले म राम्रो खेल्न आउँछु भने मैले त्यसलाई होइन ओभर कन्फिडेन्ट भएर विकेट फाल्नु भएन त्यसलाई त्यो लयलाई नै कन्टिन्यू गर्न खोजिरहेको छु मैले चाहिँ टिममा रेस्पोन्सिबिलिटी बढेको होला नि पक्कै नै बढिरहेको छ अब आफूले पर्फर्मेन्स गरिरहेको छु भने त्यो मेरो रेस्पोन्सिबिलिटी नै हुन्छ कि मैले चाहिँ त्यो कन्टिन्यू गरिरहेको टिमको लागि टिम जिताउनुको लागि भन्ने पोइन्ट टेबलमा आफ्नो टिमलाई कसरी हेर्नुहुन्छ अहिलेसम्म चाहिँ होइन अब राम्रै भइरहेको छ भनौँ अब सेकेन्डमा छौँ हामी अझै यसलाई विनिङ स्टिकलाई चाहिँ कन्टिन्यू गर्न चाहन्छौँ भनौँ अनि यो अलिकति फिल्डिङमा केही कमजोरी छ टिममा फिल्डिङमा छ भनौँ अलि त्यो फर्स्ट म्याचदेखि नै यस्तो भइरहेको छ तर हामी त्यसमा प्र्याक्टिस गरेर वर्क गरेर होपफुली आउने दिनहरूमा त्यस्तो नहुन्न होला